गिरिबन्धु टी इस्टेट भ्रष्टाचारको छानबिन गर्न सांसद रामहरि खतिवडाको माग। ललिता निवास जग्गा प्रकरणमा सबै प्रतिवादीहरूलाई थुनामी राख्न सरकारी पक्षले गर्यो माग। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भयो भेटवार्ता। के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। काठमाडौँका मेयर बालेन्द्र शाहको प्रकरणमा जिल्ला प्रशासनले मुख खोल्यो। राष्ट्रसेवक कर्तव्य पालना गर्दा जताभावी वक्तव्य जारी नगर्नु। मेयर बालेन्द्र शाहले सिंहदरबार जलाइदिने भन्दै लेखेको स्ट्याटस हटाए। संक्रमणकालीन न्यायसँग सम्बन्धित प्रश्न संसदीय समितिबाट सम्बोधन हुने प्रधानमन्त्रीको भनाइ। भेप र ब्रेक्सुमा सुन तस्करीका गिरोह एउटै भएको खुलासा। माओवादीलाई झड्का। भ्रष्टाचारीको छानबिनमा संलग्न प्रहरी अधिकृतहरूको सरुवा गरेको भन्दै काङ्ग्रेसका सांसद केसीले जनाए आपत्ति। र सङ्घीय निजामती विधेयक भोलि पारित गरेर संसदमा पठाउने प्रधानमन्त्री प्रचण्डको भनाइ। भ्रष्टाचारमा मुछिएका व्यापारीहरूको बचाउ गर्दै नेकपा एमाले संविधान कार्यान्वयन सम्बन्धी बाँकी कानुन बनाउने प्रक्रिया अगाडि बढाउन राष्ट्रिय सभाध्यक्षको रुलिङ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रतिनिधि सभाको राज्य व्यवस्था समितिका सभापति रहेका नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले झापाको गिरिबन्धु टी इस्टेट भ्रष्टाचार काण्डले तत्काल छानबिन गर्न माग गरेका छन्। यो सँगै केपी शर्मा ओली अतालिएका हुन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा खतिवडाले गिरिबन्धु टी इस्टेटमा भएको भ्रष्टाचार सम्बन्धमा छानबिन सुरु गर्न सरकारसँग माग गरेका हुन्। झापाको गिरिबन्धु टी इस्टेटको जग्गा सट्टापट्टामा ठूलो आर्थिक चलखेल भएको भन्दै यसको छानबिनमा माग उठेको छ। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले यसको बचाउ गर्दै आएका छन्। सम्पादकहरूसँगको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धुको बारेमा छानबिन गर्ने बताएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि गिरिबन्धुको सम्बन्धमा छानबिन गर्न सरकारलाई चुनौती दिइरहेका छन्। सांसद खतिवडाले जननिर्वाचित पदाधिकारीहरूले आफ्नो जिब्रोमा ब्रेक लगाउनु पर्ने अवस्था आएको बताउँदै केही आगो ओकाल्छौँ, सिंहदरबार ध्वंस गर्छौँ भनिरहेका छन्। केही जातीय राज्यको कुरा गरिरहेका छन्। चुनाव जितेका प्रतिनिधिले आफ्नो जिब्रोमा ब्रेक लगाएर बोलिदिन पर्यो। काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्तिप्रति कटाक्ष गर्दै उनले यस्तो बताएका हुन्। मेयर बालेन्द्र शाहले पत्नी चढेको गाडीलाई ट्राफिकले रोकेपछि सिंहदरबारमा आगो लगाउने धम्की दिएका थिए। यसैबीच दर्शक महानुभावहरू, आज प्रतिनिधि सभाको राज्य व्यवस्था समितिका सभापति समेत रहेका नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले झापाको गिरिबन्धु टी स्टेट भ्रष्टाचार काण्डको तत्काल छानबिन गर्न माग गरेका छन्। यो सँगै नेकपा एमालेमा निकै ठूलो हलचल मचिएको छ। दर्शकबिन, यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा सबै प्रतिवादीलाई थुनामै राख्न सरकारी पक्षको माग रहेको छ। ललिता निवास जग्गा सरकारी प्रकरण किर्ते गरी नैमिना प्रकरणमा सोमबार जिल्ला अदालत काठमाडौँमा सुनवाई जारी रहेको छ। सरकारी पक्षको बहस सकिएको छ भने अब प्रतिवादीका रूपमा कानुन व्यवसायीहरूले बहस गर्नेछन्। सरकारका तर्फबाट अचितमणि नेउपानी सहित 6 जनाले बहस गरेका थिए। बहसमा ललिता निवासको जग्गा किर्तेमा संलग्न सबै प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने तर्क उनीहरूले गरेसँगै अपराधीहरूको पसिना छुटेका छन्। दर्शकबिन, यता राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा सोमबार पुगेर प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटवार्ता गरेका हुन्। सो क्रममा प्रधानमन्त्री प्रचण्डले आफ्नो आसन्न अमेरिका र चीन भ्रमणबारे राष्ट्रपतिलाई जानकारी गराएका छन्। साथै उनीहरू देशको समसामयिक राजनीतिक विषयमा पनि कुराकानी भएको बुझिएको छ।
यही 30 भदौमा प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका प्रस्थान गर्दैछन्। त्यतैबाट प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणमा जाने कार्यक्रम रहेको छ। यसैबीचमा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता र यसबारे जानकारी गराइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्मचारीलाई कर्तव्य पालनामा बाधा अवरोध नपुर्याउन तथा साथै सामाजिक सञ्जालमा जथाभावी वक्तव्यबाजी नगर्न काठमाडौँका मेयर बालेन्द्र शाहलाई आग्रह गरेको छ। शनिबार राति काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको बालेनको गाडी ट्राफिकले चेकजाँच गरेपछि उत्पन्न परिस्थितिबारे प्रशासनले मुख खोलेको हो। आइतबार बालेनको सचिवालयले विज्ञप्ति निकालेर पटक पटक आम सर्वसाधारण जनताले प्रहरी प्रशासनबाट यस्ता व्यवहार र शास्ति खेप्नु परेको र सम्बन्धित निकायबाट यस्तो प्रवृत्तिको अन्त्य गर्न कोही कहिले अग्रसर नदेखाएको आरोप लगाइएको थियो। सोही विषयमा मुख खोल्दै प्रशासनले ध्यान आकर्षण भएको जानकारी दिएको थियो। असल वंशायबाट सम्पादन भएका सरकारी काम र त्यस्तो काममा खटिएका राष्ट्रसेवकहरूलाई निरुत्साहित गर्ने गरी सामाजिक सञ्जालमा वक्तव्य भएका अभिव्यक्तिहरूप्रति यस कार्यालयको गम्भीर ध्यान आकर्षण भएको प्रशासनले जनाएको छ। यसर्थ आफ्नो पदीय जिम्मेवारी र कर्तव्य पालना गर्नका लागेका राष्ट्रसेवक कर्मचारीहरूलाई कर्तव्य पालनामा बाधा अवरोध नपुर्याउनु हुन र विभिन्न सामाजिक सञ्जालमा जथाभावी वक्तव्यबाजी नगर्नु हुन र नगराउनु हुन सम्बन्धित सबैमा अनुरोध गरिदिन्छ प्रशासनले विज्ञप्ति निकालेको छ। दर्शकबिन यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहले सिंहदरबार जलाइदिने भन्दै लेखेको स्ट्याटस पनि हटाएको बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सिंहदरबार जलाइदिने भन्दै फेसबुकमा लेखेको स्ट्याटस हटाएका छन्। शनिबार साँझ उनले लेखेका थिए, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार भनेर उनले तुच्छ बोली निकालेका थिए। शनिबार राति आफ्नै श्रीमती चढेको गाडी कोटेश्वरमा ट्राफिक प्रहरीले रोकिदिएको थियो। उनले सामाजिक सञ्जालमा अभद्र र अराजक शैलीमा स्ट्याटस लेखेको भन्दै चौतर्फी समेत आलोचना भएको छ। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता भ्रष्टाचारीको छानबिनमा संलग्न प्रहरी अधिकृतहरूको सरुवा गरेको भन्दै नेपाली काङ्ग्रेसका सांसद आक्रोशित बनेका छन्। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारले छानबिनका लागि अगाडि बढाइएको भ्रष्टाचारको फाइलहरूमाथि अनुसन्धानमा संलग्न प्रहरीहरूको सरुवा गराइएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारले एकपछि अर्को गर्दै खोलेको फाइल कुनै टुङ्गोमा नपुगेको बताएका हुन्। केसीले भने भ्रष्टाचारमा छानबिन अगाडि बढेका फाइलहरू बिचैमा तुहिने परिस्थिति बनेको छ। 5 महिना र 7 महिना नपुग्दै अहिले प्रहरी अफिसरहरूको जुन ढङ्गले परिवर्तन भएको छ, परिवर्तन आएको छ, त्यो परिवर्तन के को लागि हो, किन हो, होइन भने 1 वर्ष त सामान्यतया हुनुपर्ने उनले बताएका छन्। त्यसमा पनि उनीहरूको कार्यक्षमतामा प्रश्न हुनुपर्दथ्यो, त्यसै पनि छैन उनले बताएका छन्। प्रहरी अधिकृतहरूको सरुवाले भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर जनताको विश्वास हराएको उनको भनाइरहेको छ। नक्कली उठानी शरणार्थी प्रकरणमा छानबिन अगाडि बढाएका प्रहरी अधिकृतहरूको हालै मात्र सरकारले सरुवा गरेको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दबावकै कारणले छानबिनमा संलग्न भएका प्रहरी अधिकृतहरूको सरुवा गरिएको विषय यति बेला चर्चामा आएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई समेत हटाउन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले चर्को दबाव तथा लबिङ गरिरहेको बुझिएको छ। दर्शकबिन यसैबीच यता सङ्घीय निजामती विधेयक भोलि पारित गरेर संसदमा पठाउने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय निजामती सेवा विधेयकलाई केही दिनभित्रै संसदमा पेश गर्ने बताएका हुन्। सोमबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले भोलि बस्ने मन्त्रिपरिषदको बैठकले विधेयक पारित गरी संसदमा पेश गर्ने सम्भावना रहेको बताएका छन्। यसैबीच सङ्घीय निजामती सेवा विधेयक ल्याउन ढिला भएको स्वीकार गर्दै प्रधानमन्त्री प्रचण्डले भने सम्भवतः भोलिको मन्त्रिपरिषदको बैठकबाट पारित गरेर सदन समक्ष प्रस्तुत गर्ने तयारी गरेको जानकारी गराउँछु। अघिल्लो प्रतिनिधि सभाको राज्य व्यवस्था समितिबाट पारित भएको विधेयकलाई सरकारले परिमार्जन गरेर अन्तिम रूपमा दिनको लागि पनि प्रधानमन्त्री प्रचण्डले लागि परिरहेको बताएका छन्। दर्शकबिन यसैबीच यता भ्रष्टाचारमा मुछिएका व्यापारीहरूको बचाउ गर्दै नेकपा एमाले निकै अगाडि उत्रिएको छ।
भ्रष्टाचार प्रकरणमा पक्राउ परेका केही व्यक्ति तथा अपराधी तथा चर्चित प्रकरणमा जोडिएका व्यापारीहरूको पक्षमा नेकपा एमाले सङ्गठित वकालत गर्न थालेको छ। एमाले भाट भटेनीका मालिक मिनबहादुर गुरुङदेखि यति होल्डिङ समेत सार्वजनिक गर्न चुनौतीमा उत्रिन समेत थालेको छ। सरकारलाई अनुसन्धान गर भन्ने समेत गरेका नेकपा एमालेका नेताहरूले व्यवसायी गुरुङलाई पक्राउ गरेकोमा पनि आपत्ति जनाएका छन्। दर्शक महानुभावहरू, अपराधीहरूलाई बचाउने नेकपा एमाले नीति लिएको बुझिएको छ।